So hey guys, back to another video. If you are new to the channel channel please subscribe to the channel and hit that notification bell leave a like, comment, share and subscribe last year. So आजको भिडियोको टपिक चाहिँ what is inside this headset, gaming headset को भित्र चाहिँ के छ, obviously स्पिकरहरु हुन्छ हैन. So let's see हैन यो कसरी बोल्छ है, यहाँ त RGB हरु कसरी बोल्छ अनि के कम्पोनेन्टहरु के छ हेर्ने छौं हैन. खोलेर हेरेपछि अनि असेम्बल फेरि असेम्बल गरेर अनि देखाउने छौं. So if you are enjoying this video, be sure to leave a like, comment, share and subscribe to the channel. It will help my channel grow a little bit upper and so I'll see you in teardown. So इसको build quality ठिकै हुन्छ यार. So let's see what's inside. First सुरु चाहिँ यो कफ निकाल्नको लागि you need to do a push. हल्का निक्लिन्छ, snap हल्का फेरि and then निक्लिन्छ राम्रै. यसको भित्र यस्तो छ, as you can see. And now is the second run. Same process same So यो दुईटै निक्लिसक्यो हैन, दुईटै यतिकै निकाल्दिँदा कस्तो औडा लाग्यो के you can see. यस्तो छ हैन. सो यसमा यसको पछाडिपट्टि चारवटा स्क्रु हुन्छ हैन, चारवटा स्क्रु हुन्छ अनि यहाँ 1 2 3 4 अनि खोल्नको लागि स्क्रु ड्राइभर. So सबै स्क्रु निकालिसक्यो अनि हल्का यो निकाल्नुहुन्छ हल्का. So as you can see, this is the LED को उसो हैन, यो चाहिँ LED को. Let's try to plug in some USB हैन. अब यो USB कनेक्टर पावर इनपुटको लागि मात्रै हो. योबाट कन्ट्रोल गर्ने फिचर्सहरु भएको भए हुन्थ्यो, राम्रो दामी RGB लाइटिङ गर्नु हुन्थ्यो, तर छैन रहेछ. यसको सिधै प्लग गरेर अनि पावर इनपुट हेर्ने रहेछ. सो यो कनेक्टेड भइसक्यो. एज यु क्यान सी द लाइट ग्लोइङ अनि यो ग्लोइङ लाइट स्प्रेड भएर यो अगाडिपट्टिकोमा देखिन्छ. एज यु क्यान सी द लाइट हैन, यस्तो खालको रहेछ हैन भित्रपट्टि. So you can see the light glowing. यो चाहिँ सर्किट बोर्ड जस्तो लाग्यो, सानो खालको हैन, सर्किट फर कनेक्टिङ द वायर. तार कनेक्ट गर्नको लागि रहेछ. यो राइट साइडको भयो. लेट्स सी अनदर वन.
simple way to connect it is from this one. यो अप साइड अप देखाएको यो छ नि यो अपमा राख्ने कनेक्ट गर्नुहुन्छ जस्ट टाइट अप द स्क्रु and hop यो पछि लाउँला so let's try to hit in another one exactly the सबै सेमै हो हैन भित्रपट्टि as you can see it is same from the inside एउटा स्पिकर हुन्छ अनि तर यसको चाहिँ हैन यो भोल्युम कन्ट्रोल अप डाउन यो भोल्युम कन्ट्रोल छ यहाँ so भोल्युम कन्ट्रोल एन्ड सर्किट बोर्ड कन्ट्रोलर चाहिँ हैन यो USB को तार अनि माइक इनपुट अनि अरूको यो चाहिँ माइक इनपुट को भयो माइक को ओके अशे यो अठाइ राख्नु कति गाह्रो छ नि सो सेम हो यो प्लेट छ यो प्लेटमा लाइट रिफ्लेक्ट भएर पछाडि निस्किन्छ त्यही हो अनि खासै के छ नि यो साउन्ड क्वालिटी ठिकै राम्रै आउँछ स्पिकर यस्तो भए पनि राम्रै आउँछ साउन्ड सो यसको वायर चाहिँ सबै यो यसबाट जाँदो रहेछ हैन यो टाउकोमा भएको यो रिङबाटै केबल पास हुँदो रहेछ हैन तार पास भएर अनि यो अर्को हेडसेटमा अर्कोमा जाँदो रहेछ त्यही हो सो अब यो क्लोज गर्दियौँ पुरै सिल प्याक हान्दियौँ What we do here is go back. And the last piece is to attach this यो यसमा सानो ग्याप देखेको होला यो ग्याप योसँग म्याच हुनुपर्छ as you can see योसँग म्याच हुनुपर्छ यो ग्याप है यो ग्याप यो चाहिँ ग्याप है म्याच हुनुपर्छ ठ्याक्कै यो ठ्याक्कै यहाँ लग्यो and that connected जोड्यो ठिक छ यतापट्टि यो चाहिँ क्लिक नोइज यसको पनि attach this round it अनि finish यति नै हो all back to normal यो volume गयो so hope you guys enjoy the video अनि त्यही थियो कम्पोनेन्ट भित्रको पार्ट पुर्जाहरू हेर्नुभयो होला हैन के छ भनेर सो गेमिङ हेडसेटको भित्र त्यस्तै हुन्छ रहेछ अब यसको लाइटिङ अब एउटै लाइट होला भनेको त एउटै लाइट चाहिँ एउटै रहेछ हैन त्यही पनि कलर चेन्जिङ RGB लाइट हो कन्ट्रोल गर्न मिल्दैन थ्रु USB सो त्यही रहेछ म चाहिँ कन्ट्रोल गर्न मिल्छ होला थ्रु एपबाट कन्ट्रोल गर्न मिल्छ होला भनेको अनि मिल्दैन रहेछ सो अनि यसको प्रब्लम चाहिँ यो निकालेर हाल्नु मिल्ने खालको हैन यो सिम्पली यताउता लाने यसो गर्ने खालको रहेछ हैन पुरो घुमाउने खालको रहेछ सो यतिकै हो भिडियो आजको लागि अनि होप टु सी यु अगेन to see you again me and so if you like the video leave a like comment share and subscribe the channel if you do so follow me on Instagram and Instagram ma follow garnu link in the description अनि यो ब्याकग्राउन्ड म्युजिकहरु युज गरेको नि लिंक इन द डिस्क्रिप्सन इफ यु वान्ट सो त्यही हो आजको लागि यति नै सी यु गाइस इन द नेक्स्ट भिडियो च्यानल पर पीस अनि इफ यु सब्स्क्राइब हियर यो डल्ला हुन्छ सब्स्क्राइब गर्ने अनि
एउटा रेकमेन्डेसन हुन्छ एउटै हुन्छ अब होइन रिसेन्ट अपलोड नभए बेस्ट फर द भ्यू त्यही हुन्छ दुइटा यहाँ माथि सो बाई